Hello and namaste, ma. Amrit Kasaudan. Today we will be discussing about nature and propagation of light, among which we will be discussing about Huygens wave theory completely. यो Huygens wave theory discuss गर्नुभन्दा पहिला हामीले यसभन्दा अलिकति हिस्ट्रीमा जाँदा न्युटन्स भन्ने साइन्टिस्टले न्युटन्स कर्पसल्स थ्योरी पनि निकाल्यो, जसमा उले के डिस्कस गर्यो, लाइट कन्सिस्ट अफ माइन्यूट टाइनी पार्टिकल्स, जसलाई हामीले कर्पसल्स भन्ने हो। अनि यसले लाइट प्रोपागेट गर्दाखेरि कर्पसल्सको रूपमा प्रोपागेट गर्छ। यो थ्योरीले चाहिँ रिफ्लेक्सन र रिफ्र्याक्सन राम्ररी एक्सप्लेन गर्यो, तर यसले अरु लाइटका अरु फेनोमेननहरु जस्तै पोलराइजेसन भयो, इन्टरफेरेन्स, डिफ्र्याक्सनलाई एक्सप्लेन गर्न चाहिँ सकेन। भनेपछि त्यसमा धेरैवटा लिमिटेसन्सहरु पनि भए। त्यसैले त्यसलाई अलिकति मोडिफाई गरेर अर्को साइन्टिस्ट क्रिस्चियन ह्युजेनले Huygens वेभ थ्योरी पनि निकाल्यो। अब यो थ्योरीमा के भयो, के भन्यो भन्दाखेरि लाइट वेभको रूपमा प्रोपागेट गर्छ, तर यो थ्योरीमा पनि धेरैवटा एररहरु पनि भएन। जस्तै यो थ्योरीले चाहिँ लाइटको रिफ्लेक्सनलाई एक्सप्लेन गर्छ, रिफ्र्याक्सन, इन्टरफेरेन्स, डिफ्र्याक्सन एक्सप्लेन गर्छ, तर यसले चाहिँ पोलराइजेसनलाई राम्ररी एक्सप्लेन गर्न सकेको छैन वा एक्सप्लेन गर्दैन भन्दा नि हुन्छ। अब यो बुझ्नुभन्दा पहिला Huygens वेभ थ्योरी यो अझ कम्प्लिट बुझ्नुभन्दा पहिला हामीले वेभ फ्रन्ट भन्ने वर्ड अलिकति डिपली बुझ्नुपर्ने हुन्छ। वेभ फ्रन्ट, ओके। वेभ फ्रन्ट यसमा डिस्कस गरौँ हामी वेभ फ्रन्ट भनेको के हो। जस्तै सिम्पली साइन्टिस्टहरु अब त्यो सोच्नलाई कता कता जानुपर्ने नै हुन्छ। उनीहरु सब एउटा ह्युजेन भन्ने साइन्टिस्ट चाहिँ पोन्डतिर गयो है त। पोन्डतिर गयो, एउटा ठूलो ढुङ्गामा बस्यो। ख्याल गरौँ, ठूलो ढुङ्गामा एउटा यो साइन्टिस्टलाई यसरी बनामामले साइन्टिस्ट बस्यो। अब पोन्डमा बसिसकेपछि हाम्रो अधिकारकै कुरा हो। हाम्रो अधिकारको कुरा के छ भन्दा हामीले त्यहाँ ढुङ्गा कन्फर्म हान्छौँ, ठीक छ। यो साइन्टिस्टले पनि के गर्यो, यो जम्मा भएको पानी स्टेग्नेन्ट वाटरमा ठुलो वा सानो ढुङ्गाहरू त्यहाँ हान्यो। ढुङ्गा हान्यो, सट्टै ढुङ्गा हान्यो। उसले के देख्यो भन्दाखेरि यहाँ उसले रिपल्सहरू देख्यो, मजाले रिपल्सहरू देख्यो है। ख्याल गरौँ है, यसलाई रिपल्सहरू देख्यो। अहिले कम्प्लिट फिगर अर्को पनि बनाउँछु मैले। यसरी उसले रिपल्सहरू मजाले प्रोपागेट भएको देख्यो। रिपल्सहरू देख्दाखेरि उसले के भयो, यो ढुङ्गा त यहाँ हाने थियो, ठीक छ। ढुङ्गा त यहाँ हाने थियो भनेपछि यसले एउटा सर्टेन रिपल बनायो, फेरि अर्को ठुलो रिपल बनायो, ट्रिपल बनायो भनेपछि यताबाट वेभ के भइरहेछ, आफूतिर आइरहेछ। भने फ्रन्ट डिरेक्सनबाट हामीले वेभ आफूतिर आएको साइन्टिस्टले देख्यो, त्यसैलाई जुन फ्रन्ट डिरेक्सनमा आफूतिर आइरहेछ त्यसैलाई भन्छ वेभ फ्रन्ट। यसलाई अझ डिपली पनि बुझ्नुपर्ने हुन्छ। छुट्टै बुझ्दाखेरि सपोज गर्नुहोस् यदि यो हाम्रो सोर्स अफ लाइटको फर्ममा हेर्दा सोर्स अफ लाइट यहाँ छ है त। सोर्स अफ लाइट यहाँनिर छ। अब स्पिड अफ लाइटलाई हामीले सी मान्दियौँ। अब सर्टेन टाइममा लाइट पार्टिकलको रूपमा सपोज गर्नु यहाँ पुग्यो, जसले डिस्टेन्स के गर्यो त सिटी ट्राभल गर्यो। त्यस्तै यताबाट यहाँ पनि सिटी ट्राभल गर्यो, यहाँ पुग्यो। यहाँबाट पनि सिटी ट्राभल गर्यो, यहाँबाट पनि सिटी ट्राभल गर्यो। भन्न खोजेको त्यही सबै पोइन्ट, यो सबै पोइन्ट्सहरुको जुन लोकस छ, लोकस भनेको पाथ, यो लोकसलाई के भन्छ त वेभ फ्रन्ट भन्छ। भनेपछि वेभ फ्रन्ट भनेको के रहेछ त द लोकस अफ अल सच पोइन्ट्स भाइब्रेटिङ इन सेम फेज, त्यसलाई हामीले भन्छौँ लोकस। यसमा पनि फिगरबाट हेर्दा यहाँदेखि यहाँ पुगेको थियो, यहाँदेखि यहाँ इक्वली ट्रान्समिट भइरहेको थियो है। भनेपछि यहाँ एउटा लोकस भयो, यसलाई एउटा वेभ फ्रन्ट भन्छ। त्यस्तै सर्टेन टाइम अल्टिम टाइम थप्दै जाँदा यो यहाँ पुगेको थियो, यहाँ पुग्यो, यहाँ पुग्यो, यहाँ पुग्यो, यहाँ पुग्यो, यहाँ भनेपछि अर्को वेभ फ्रन्ट बन्यो, ठीक छ। भनेपछि लोकस, यसको जुन लोकस छ, यो जुन बाटो छ त्यसैलाई भन्छ कि वेभ फ्रन्ट। भनेपछि जनरली वेभ फ्रन्ट भने के भनियो त द लोकस अफ अल सच पोइन्ट्स भाइब्रेटिङ इन सेम फेज, त्यसलाई हामीले भन्छौँ वेभ फ्रन्ट। अब वेभ फ्रन्टको कुरा अलिकति अगाडि बढौँ, यसको टाइप्सको कुराहरू पनि आउँछन्। अब टाइप्सको कुरा गर्नुभन्दा पहिला यो जुन वेभ फ्रन्ट छ यसको सबै पोइन्टले नयाँ सोर्स अफ डिस्टर्बेन्सको काम पनि गर्छ, ठीक छ। नयाँ सोर्स अफ डिस्टर्बेन्सको कुरा पनि गर्छ अहिले। त्योभन्दा पहिला हामीले अलिकति टाइप्स अफ वेभ फ्रन्टको फर्ममा गइहालौँ त। टाइप्स अफ वेभ फ्रन्ट, यसमा टाइप्स अफ वेभ फ्रन्टमा डिस्कस गर्दाखेरि डिपेन्डिङ अपन द नेचर अफ द सोर्स एन्ड डिस्टेन्स फ्रम द सोर्स, वेभ फ्रन्टलाई 3 भागमा बेसिकली क्लासिफाई गर्न सकिन्छ। इट क्यान बी क्लासिफाइड बेसिकली इन 3 टाइप्स। पहिलो चाहिँ हुन्छ स्पेरिकल वेभ फ्रन्ट। यसमा के हुन्छ, यदि नेचर अफ द सोर्स चाहिँ पोइन्ट छ, अघि पोइन्टकै कुरा गर्दाखेरि बिचमा ठ्याक्कै ढुङ्गा फाल्दाखेरि सर्कुलर रिपल देखिएको थियो। सर्कुलर त तपाईँको 2D को कुरा भयो। 3D को कुरा गर्दा के कस्तो सेप बन्छ त त्यो स्पेरिकल सेप बन्छ, स्फियर जस्तो सेप बन्छ। त्यस्तो किसिमको वेभ फ्रन्टलाई के भन्छ स्पेरिकल वेभ फ्रन्ट। भनेपछि स्पेरिकल वेभ फ्रन्ट भनेको के रहेछ त
त्यो वेभ फ्रन्ट जसको सोर्स कस्तो रहेछ पोइन्ट सोर्स रहेछ ठीक छ फिगरबाट हेर्दाखेरि ठीक छ यसको डिस्टर्बेन्स चारैतिर इक्वल्ली ट्रान्समिट गर्छ डिस्टर्बेन्स ठीक छ सोर्स भयो पोइन्ट सोर्स यो जुन बनिरहेछ यो चाहिँ तपाईको स्पेरिकल वेभ फ्रन्ट भयो ठीक छ भनेपछि सोर्स कस्तो रहेछ त्यसमा पोइन्ट सोर्स रहेछ द सोर्स इज पोइन्ट त्यस्तै अर्को टाइपको कुरा आउँछ सिलिन्ड्रिकल वेभ फ्रन्ट यसमा के छ यदि तपाईको सोर्स लिनियर वा स्लिट जस्तो भन्नाले जस्तै कुनै पनि पेपरमा हामीले सानो ब्लेडले काट्दा यहाँ लाइट पठाउँदाखेरि लाइन टाइपको सोर्स देखिन्छ लिनियर टाइपको सोर्स देखिन्छ यो सोर्स भयो ठीक छ अब सोर्सबाट हामीलाई थाहा छ डिस्टर्बेन्स ट्राभल गर्छ सपोज गरेर सर्टेन टाइममा यहाँ पुग्यो यतापट्टि पनि सर्टेन टाइममा त्यही पुग्यो यताबाट पनि सर्टेन टाइममा त्यही पुग्यो सर्टेन टाइम एक्सै भनौँ न है त डिस्टेन्स एक्स ट्राभल गरिरहेछ भनेपछि यहाँ पनि ठाउँमा पुग्यो यसरी बुझौँ है यहाँ डिस्टेन्स यहाँदेखि यता पुग्यो यहाँदेखि यहाँ पुग्यो ठीक छ भनेपछि नर्मली बुझ्दाखेरि यसरी नै हेर्नु न यो लिनियर टाइपको सोर्स छ यहाँदेखि डिस्टर्बेन्स यहाँ पुग्यो यहाँदेखि डिस्टर्बेन्स यहाँ पुग्यो यहाँदेखि डिस्टर्बेन्स यता पुग्यो यहाँदेखि डिस्टर्बेन्स यहाँ पुग्यो भनेपछि त्यसलाई घेरेर राख्दाखेरि त्यसको जुन लोकस छ नि बाटो इमेजिन गर्नु त यसलाई बिचमा छ भने इमेजिन गर्नु त यो कस्तो सेप देखियो त यो चारैतिर घेर्दाखेरि सिलिन्ड्रिकल सेप देखियो भनेपछि त वेभ फ्रन्ट फर्मड इज सिलिन्ड्रिकल नर्मली हेर्दा सिलिन्ड्रिकल टाइपको देखियो ठीक छ नर्मली हेर्दा कस्तो किसिमको सेप देखियो त यहाँ सिलिन्ड्रिकल वेभ फ्रन्ट देखियो भनेपछि यो तपाईको जुन सोर्स छ सोर्स यहाँनिर छ यो वेभ फ्रन्टको सेप कस्तो रहेछ त सिलिन्डर जस्तो रहेछ भनेपछि द वेभ फ्रन्ट फर्मड इज सिलिन्ड्रिकल वेभ फ्रन्ट फर सिलिन्ड्रिकल वेभ फ्रन्ट द नेचर अफ द सोर्स सुड बी लिनियर अर लाइक अ स्लिट ठीक छ यस्तो किसिमको वेभ फ्रन्टलाई हामीले के भन्छौँ त सिलिन्ड्रिकल वेभ फ्रन्ट भन्छौँ त्यस्तै अर्को कुरा आउँछ तपाईको तेस्रोमा आउँछ तपाईको प्लेन वेभ फ्रन्ट यसैबाट बुझ्नु यो पनि सजिलै छ अब प्लेन वेभ फ्रन्ट भनेको कस्तो जनरली एक्जाम्पल्सबाटै गर्दाखेरि जस्तै डिस्टर्बेन्सकै कुरा गरेँ अघि नै सेन्टर यहाँ थियो वेभ हेर्नु है सर्कुलर वा स्पेरिकल टाढा हुँदै जान्छ टाढा हुँदै गइरहेछ जति बाहिर हुँदै जान्छ डिस्टेन्स एकदमै फार हुँदाखेरि हामीले यसको सानो सेक्सनलाई अलिकति जुम गरेर वा इन्लार्ज गरेर हेर्दाखेरि कस्तो किसिमको सेप देखिन्छ त प्लेन टाइपको सेप देखिन्छ ठीक छ कस्तो किसिमको सेप देखिन्छ त यही प्लेन टाइपको सेप देखिन्छ ठीक छ अनि डिस्टर्बेन्सहरू तपाईको यसरी यसको परपेन्डिकुलरली यसको डिस्टर्बेन्सहरू गइरहेछ सेप कस्तो देखियो त वेभ फ्रन्टको सेप कस्तो देखियो त प्लेन जस्तो देखियो भनेपछि त्यसलाई हामीले के भन्छौँ त प्लेन वेभ फ्रन्ट भन्छौँ यसलाई फिगर अनुसार हेर्दा बनाउँदाखेरि यसरी बनाइने हुन्छ एकतिर रे एकतिर प्लेनहरू हैन अनि अर्को बनाउँदा बुक्सहरुमा अलि फरकै दिएको पनि हुन्छ जुन बनाउँदा नि हुन्छ नर्मली इमेजिन गर्दा यही नै हामीले यसरी गर्छौं प्लेन वेभ फ्रन्ट ठीक छ और भनेपछि फर प्लेन वेभ फ्रन्ट सोर्स को नेचर जस्तो भए नि हुन्छ तर के हुनु पर्यो त भेरी फार हुनु पर्यो ठीक छ यस्तो किसिमको वेभ फ्रन्टलाई हामीले के भन्छौं त प्लेन वेभ फ्रन्ट भन्छौं ठीक छ टाइप्स अफ वेभ फ्रन्ट्सहरुमा यति कुरा हामीले डिस्कस गर्छौं त्यसपछि हामी अगाडि बढ्ने वाला छौं टाइप्स को कुरा भयो ठीक छ त्यसपछि हामी अगाडि बढ्ने वाला छौं Huygens Principle or we can say Huygens assumption Huygens Principle मा बेसिकली दुईटा assumptions छ ठीक छ हामीले डिस्कस अलिकति अगाडि पनि गरिसकेका छौं यसमा के छ अब बुझ्दा फिगरबाटै बुझ्दाखेरि पहिलो चाहिँ सोर्स भइहाल्यो ठीक छ सोर्स यहाँ भइहाल्यो सपोज अब अग्नि डिस्टर्बेन्स को कुरा मैले जुन सिटी को कुरा गरेका थिए यो तपाईको एउटा लोकस भयो ठीक छ एउटा लोकस यो भयो यो लोकसलाई हामीले के भन्थ्यौं त वेभ फ्रन्ट भन्थ्यौं अनि यो लोकस को सबै पोइन्टले के काम गर्छ त नयाँ डिस्टर्बेन्स को काम गर्छ नयाँ डिस्टर्बेन्स को काम गर्यो ठीक छ नयाँ डिस्टर्बेन्स को काम गर्यो अनि चाहिँ पहिलो पोइन्ट को एजम्पसन के रहेछ त एभ्री पोइन्ट अन द वेभ फ्रन्ट एक्ट्स एज अ न्यू सोर्स अफ डिस्टर्बेन्स के रहेछ त एभ्री पोइन्ट अन द वेभ फ्रन्ट point on the wavefront acts as new source of disturbance called wavelet भन्नु वा secondary wavelet भन्नु
वेभलेट्स वेभलेट्सको डिफिनेसन पनि परिहाल्छ यो है, जाँचमा त्यो पनि सोध्न सक्छ एनएबीमा वेभलेट्स। अब अर्को एजम्पसन्समा के छ, यो जुन डिस्टर्बेन्स छ डिस्टर्बेन्सको टेन्जेन्सियल इन्भ्यालप, इन्भ्यालप भनेको कभरिङ, टेन्जेन्सियल इन्भ्यालपले कभरिङ गर्ने हो भने, टेन्जेन्सियल इन्भ्यालपले यसलाई कभर गर्ने हो भने आफै हेर्नु के बन्यो, नयाँ वेभ फ्रन्ट बन्यो। ठिक छ, द फरवर्ड टेन्जेन्सियल envelope forms new wavefront ल हेर्नु जस्तै अब यो एबी भइहाल्यो, एबी र यसलाई हामीले एबी मान्दियौँ, यसलाई हामीले ए ड्यास बी ड्यास मान्दियौँ, यो तपाईँको वेभ फ्रन्ट भइहाल्यो। यो डिस्टर्बेन्स जुन छ डिस्टर्बेन्सलाई हामीले भन्छौँ वेभलेट। अब यसरी हेर्नु है, अब यो जुन वेभलेट अब वेभ फ्रन्ट भयो, यसको अब हामीलाई अघि भनिहाल्यो यसको यो पोइन्ट, यसको सबै पोइन्टले नयाँ डिस्टर्बेन्सको काम गर्यो, ख्याल गरौँ है, नयाँ डिस्टर्बेन्सको काम गर्यो, यो नयाँ डिस्टर्बेन्सको काम गर्यो। डिस्टर्बेन्सलाई के भन्छ त हामीले वेभलेट भन्छ। फेरि टेन्जेन्टले घेरिदियो, के बन्यो, नयाँ वेभ फ्रन्ट बन्यो। भनेपछि वेभ कसरी प्रोपागेट भइरहेछ, इन द फर्म अफ वेभ फ्रन्ट्स एन्ड वेभ फ्रन्ट। ठिक छ, द वेभ इज प्रोपागेटिङ इन द फर्म अफ वेभ फ्रन्ट एन्ड वेभलेट्स। अगाडि अगाडि यसरी प्रोपागेट गरिरहेछ। एउटा कुरा ख्याल गर्नु पर्यो, जहिले पनि फरवर्ड डिरेक्सन मात्र प्रोपागेट गर्छ, ब्याकवर्डमा चाहिँ हुँदैन है। ल यसमा प्रिन्सिपल्समा यही हो। अब यही हेगिन्स प्रिन्सिपलकै युज गरेर हामीले यसको एप्लिकेसन्स भन्नाले एप्लिकेसन्स पनि गर्न सक्छौँ। जस्तै रिफ्लेक्सन अफ लाइट, रिफ्र्याक्सन अफ लाइट पनि हामीले भेरिफाई गर्नेवाला छौँ। वी हेभ टु भेरिफाई ल अफ रिफ्लेक्सन एन्ड रिफ्र्याक्सन अफ लाइट अन द बेसिस अफ हेगिन्स प्रिन्सिपल। ठिक छ, यो तपाईँको एनइबी पनि धेरैचोटि सोधेको छ। अब त्यही कुरा हामीले डिस्कस गरौँ। ल अफ रिफ्लेक्सन अफ लाइट अन द बेसिस अफ ह्युजेन्स प्रिन्सिपल। ह्युजेन्स प्रिन्सिपल चाहिँ भन्नु, अब पहिला बेसिक बुझौँ। ल अफ रिफ्लेक्सन अफ लाइट हो भनेको के थियो, प्रिभियस क्लासेसहरूमा 11 क्लासहरू पढाउनु होला सरहरूले। यसमा सपोज गर्नु यो रिफ्लेक्टिङ सर्फेस हो, यो नर्मल भइहाल्यो, इन्सिडेन्ट रे हो, यो रिफ्लेक्टेड रे हो होइन। यो एङ्गल अफ इन्सिडेन्स, एङ्गल अफ रिफ्लेक्सन। बेसिकल्ली एङ्गल अफ इन्सिडेन्स इज इक्वल टु एङ्गल अफ रिफ्लेक्सन हुनुपर्छ। अर्को के हुनुपर्छ, इन्सिडेन्ट रे, रिफ्लेक्टेड रे एन्ड नर्मल लाई अन सेम प्लेन। यही दुईवटा कुरा हामीले भेरिफाई गर्छौँ। वी हेभ टु भेरिफाई दिस अन द बेसिस अफ हेगिन्स वेभ थ्योरी। ठिक छ, अब त्यही भेरिफाई गरौँ हामीले। टाइम अहिले नाउ टु भेरिफाई इट कन्सिडर XY बी द रिफ्लेक्टिङ सर्फेस। यसमा हामीले वेभ फ्रन्ट एउटा मानेको छौँ, इन्सिडेन्ट वेभ फ्रन्ट मानेको छौँ एबी है त। अब यो बुझ्नलाई तपाईँलाई मैले के भनिदिन्छु, बन्यो कसरी, वेभ फ्रन्ट कसरी बन्छ भन्दा जस्तै सपोज गर्नुहोस् डिस्टर्बेन्सको ट्यान्जेन्ट ड्र गर्ने बित्तिकै के भन्छ त, नयाँ वेभ फ्रन्ट बन्छ। एक्ज्याक्टली यहाँ पनि त्यही हो, डिस्टर्बेन्सको कुरा आउँछ त। मैले यहाँ डिस्टर्बेन्स देखाएको चाहिँ छैन। अब त्यो एउटा मात्र दुईवटा मात्र देखाए नि हुन्छ। बुक्सहरूमा प्रायः गरी तिनवटा पनि देखाएको हुन्छ। एउटा डिस्टर्बेन्स यहाँ छ, एउटा डिस्टर्बेन्स यहाँ छ, एउटा डिस्टर्बेन्स यहाँ छ, तिनवटावटा वेभहरू आइरहेको छ। तिनवटावटा गर्दा नि हुन्छ, त्यो फिगर अलिकति कम्प्लेक्स हुन्छ, त्यसैले हामीले दुईवटाबाट गरे नि हुन्छ है। यो डिस्टर्बेन्स यहाँ फिगरमा नदेखाए नि केही फरक पर्दैन। यो तपाईँको इन्सिडेन्ट वेभ फ्रन्ट एबी छ है। अब यसमा तपाईँको दुईवटा प्यारल रेज अफ लाइट सपोज गर्नु, 1, अर्को रेज अफ लाइट 2, प्यारल रेज अफ लाइट 1 र प्यारल रेज अफ लाइट, दुईवटा प्यारल रेज अफ लाइट 1 and 2 छ है। इनिसियल्ली अब यहाँसम्म बुझौँ है। इनिसियल्ली 1 इज एट ए एन्ड 2 इज एट बी, 1 इज एट ए एन्ड 2 इज एट बी। अब ड्र गर्ने बित्तिकै परपेन्डिकुलर हुन्छ त थाहा भइहाल्छ। अब सर्टेन टाइममा यो वेभ रे अफ लाइट सिधै कहाँ पुग्यो त, बीदेखि ए ड्यासमा पुग्यो। ठिक छ, यहाँदेखि यहाँसम्म पुग्यो, टाइम सपोज गर्नु टी लाग्यो भनेपछि डिस्टेन्स कति ट्राभल गर्यो त, बी ए ड्यासको डिस्टेन्स कति ट्राभल गर्यो, डिस्टेन्स भनेको भेलोसिटी इन्टु टाइम टी। ठिक छ, डिस्टेन्स कति टाइम लाग्यो त, बी ए ड्यास भनेको सिटी। ठिक छ, मैले फेरि भन्दैछु 1 and 2 आर टु प्यारल रेज अफ लाइट incident on the wavefront AB. Initially 1 is at A and 2 is at B. At certain time the ray of light 2 reaches to A dash from B, traveling distance B A dash is equal to CT. Distance
means velocity into time t. At the same time, the ray of light, at the same time, the ray of light 1 from A reflects to new position B dash. Traveling distance A B dash. त्यही velocity, त्यही time. भनेपछि A B dash भनेको त्यही नै रहेछ. भनेपछि यहाँ नयाँ डिस्टर्बेन्स क्रिएट भयो, यहाँ नयाँ डिस्टर्बेन्स क्रिएट भयो, यहाँको यहाँ पुगेछ, यहाँको यहाँ पुगेछ. यो डिस्टर्बेन्सको ट्यान्जेन्ट ड्र गर्ने हो भने नयाँ वेभ फ्रन्ट बनेको नि न. ठीक छ. भनेपछि A B dash के रहेछ त? नयाँ वेभ फ्रन्ट रहेछ. यहाँ रिफ्लेक्ट भएको थियो, यता रिफ्लेक्ट भइरहेछ. भनेपछि AB भनेको इन्सिडेन्ट वेभ फ्रन्ट, A dash B dash भनेको रिफ्लेक्टेड वेभ फ्रन्ट. फाइनली यो रिफ्लेक्ट भएर उता गइहाल्यो. ठीक छ. अब यहाँ दुईटा नर्मल ड्र गरे, नर्मल N र नर्मल N dash, नर्मल N र नर्मल N dash, N dash है. अब यो इन्सिडेन्ट रेले बनाएको एंगल अफ इन्सिडेन्स छ, यो एंगल अफ रिफ्लेक्सन छ. अब बुझ्नुपर्ने कुरा, कुनै सर्फेस चाहिँ टोटल 90 डिग्री हुन्छ, यो I छ. अब ख्याल गरौँ है, यसमा यो पनि कति हुन्छ? I नै हुन्छ. ठीक छ. कसरी हुन्छ भन्दा हामीले यहीँबाट हेर्दा हेर्नुहुन्छ, यो सर्फेसमा यति मैले छुट्टै भने यो टोटल एंगल कति हुने भयो त? यति एंगल 90. यो I छ भने यो कति हुने भयो त? 90 माइनस I. टोटल एंगल कति भयो त? 90. 90 माइनस I घटाउँदा कति हुने भयो त? यो I. यसरी हामीले बुझ्यो भने बुझ्ने तरिका यो हो. हामीले लेख्नु चाहिँ पर्दैन, डाइरेक्ट लेखे नि हुन्छ है. यसरी हामीले के गर्छौँ त? यो I रहेछ. सिमिलरली यही प्रोसेसबाट यो R छ भने यो तपाईको R, यो रिफ्लेक्टिङ सर्फेस XY यहाँ छँदैछ. अनि अब यहाँदेखि यो 90 डिग्री हो, यो 90 डिग्री हो. दुईटा ट्रायंगल्समा ट्रायंगल A B A dash मा फर्मेट अरु तरिका पनि छन्. हामीले I र R लाई बराबर देखाउने पहिलो मेथड के छ? ट्रायंगल A B A dash एन्ड ट्रायंगल A B dash A dash लाई दुईटा राइट एंगल ट्रायंगलको रूपमा लिएर त्यसलाई कन्ग्रुएन्ट प्रुभ गर्ने अनि I = R गरे नै हुन्छ. त्यो पनि एउटा मेथड हो. दुईटा ट्रायंगल लिएर कन्ग्रुएन्ट प्रुभ गर्ने बित्तिकै त्यसलाई I = R भने नै हुन्छ. अर्को तरिका के छ? यो दुईटा ट्रायंगल त्यही फर्मेट ट्रायंगल A B A dash मा sin I लिए, sin I भने के हुन्छ? त्यही P/H गर्दा P यसको लागि P कुन चाहिँ हुने भयो त? B A dash by A dash. B A dash भनेको CT by A dash. इक्वेसन नम्बर 1. त्यस्तै ट्रायंगल A B dash मा पनि sin R लिइदिया छ, P/H कति हुन्छ त? त्यही BA हैन, BA dash थियो. त्यस्तै यहाँ के हुने भयो त? A B dash by A dash कति आउने भयो त? त्यही CT by A dash. इक्वेसन 1 र 2 हेर्दा के देखियो? फ्रम इक्वेसन 1 एन्ड 2 हेर्दा के देखियो त? दुईटै बराबर छ. त्यसैले हामीले के भन्न पाइन्छ? sin I = sin R. We can say angle I = angle R. त्यस्तै एंगल अफ इन्सिडेन्स = एंगल अफ रिफ्लेक्सन पनि आयो. अर्को के भन्न सकिन्छ? इन्सिडेन्ट वेभ फ्रन्ट AB and reflected wave front A dash B dash as well as the normal lie on a plane, same plane, so which also verifies the law. यसरी हामीले law of reflection of light on the basis of wave theory verify पनि गर्न सक्छौं. बुक्सहरुमा एउटा बिचबाट पनि रेजर लाइट आउँछ, यो थपिन्छ त्यहाँ. त्यो त्यसरी गरिनुहुन्छ, दुईटाबाट गरे नि कम्प्लिट मार्क्स आउँछ. This is law of reflection of light on the basis of Huygens Principle. यसपछि हामी डिस्कस गर्छौं, भेरिफाई गर्नेवाला छौं law of refraction of light on the basis of wave theory. ठीक छ? Law of refraction of light on the basis of Huygens Principle or wave theory. अब यसमा पनि त्यही फर्मेट, यसमा we have to take a boundary xy which separates two media. दुईटा मिडियमहरुलाई यसले xy ले सेपरेट गरेको छ. ठीक छ? माथिलाई हामीले रेयर मिडियम मान्दियौं, माथिकोलाई हामीले रेयर मिडियम मान्दियौं जसमा स्पीड अफ लाइट c हुन्छ, तलकोलाई हामीले डेन्सर मिडियम मान्दियौं जसमा स्पीड अफ लाइट v छ. ठीक छ? यो त्यो फर्मेट त्यही प्रिभियस रिफ्लेक्सन जस्तै लगभग 90% यही नै हो गर्ने. अब हामीले एक्ज्याक्टली त्यस्तै हुन्छ. अब हामीले एउटा पहिला जस्तै एउटा इन्सिडेन्ट वेभ फ्रन्ट लिए, AB एउटा इन्सिडेन्ट वेभ फ्रन्ट लिए. Let us consider AB be the incident wave front and 1 and 2 be the two parallel rays of light. हामीले यहाँ पनि दुईटा parallel rays of light लियो, 1
and 2. 1 is at A and 2 is at B. Initially 1 is at A and 2 is at B. ठीक छ. At certain time t, the ray of light 2 reaches to B A dash. ठीक छ. Traveling distance B A dash is equal to ct, speed of light c, time t लागिरहेछ. At the same time the ray of light 1 refracts the new medium. है, नयाँ मिडियममा गइरहेछ. हामीलाई बुझ्नुपर्ने कुरा के छ, रेयर डेन्सर भेलोसिटी अफ लाइट डेन्सर मिडियममा रेयर भन्दा कम हुन्छ. ठीक छ. त्यसैले गर्दा अनि अर्को कुरा, रेज अफ लाइट रेयर देखि डेन्सरमा आउँदाखेरि टुवर्ड द नर्मल पनि रिफ्लेक्ट हुन्छ. यो भन्दा यो डिस्टेन्स, यहाँको डिस्टेन्स पनि कम हुने भयो र टुवर्ड द नर्मल पनि बेन्ड हुने भयो. त्यति कुरा अलिकति ख्याल गर्नुपर्छ फिगर बनाउने बेलामा. यहाँ एउटा नर्मल छ, सपोज यो टुवर्ड द नर्मल बेन्ड भयो. यो भन्दा यो डिस्टेन्स अलिकति सानै बनाउनु पर्ने हुन्छ है, ए देखि लिएर बी ड्यास. ठीक छ. डिस्टेन्स कति, यहाँदेखि यहाँसम्म पुग्ने टाइममा रे अफ लाइट 1 रिचेस टु ए टु बी ड्यास. ट्राभलिङ डिस्टेन्स ए बी ड्यास. भेलोसिटीलाई भी, टाइम त्यही टी छ. भनेपछि यहाँ पनि एउटा डिस्टर्बेन्स क्रिएट भयो, यहाँ पनि एउटा डिस्टर्बेन्स क्रिएट भयो. यो दुईटा डिस्टर्बेन्स जोड्ने बित्तिकै, यो दुईटै डिस्टर्बेन्स जोड्ने बित्तिकै के बन्यो त, नयाँ वेभ फ्रन्ट बन्यो. ए बी ड्यास भने ए बी ड्यास के भयो त, नयाँ वेभ फ्रन्ट भयो. यहाँ पनि नर्मल ड्र गरेँ. फाइनल्ली यता पनि रिफ्र्याक्ट भइरहेछ. एङ्गल अफ इन्सिडेन्स यो आई छ भने यो पनि आई नै हुन्छ. अहिले पहिला पनि भनिसकेको छु कसरी. एङ्गल अफ यो रिफ्र्याक्सन यो आर छ भने यो पनि आर नै, यो 90 डिग्री छँदैछ. ठिक छ. अब त्यही फर्मेट पहिला जस्तै पहिलो ट्रायङ्गलबाट साइन आई लिइदिनु. फ्रम ट्रायङ्गल ए बी ए ड्यास साइन आई इज इक्वल टु पी बाई एच. त्यही फर्मेट. पी कति छ त, पी कति छ त, बी ए ड्यास बाई ए ड्यास. बी ए ड्यास भनेको सिटी बाई ए ड्यास. यो क्वेसन नम्बर 1. त्यस्तै फ्रम ट्रायङ्गल ए बी ड्यास ए ड्यासमा साइन आर, टेक साइन आर. साइन आर कति हुने भयो, त्यो पी बाई एच कति हुने भयो त, ए बी ड्यास बाई ए ड्यास कति आउँछ, साइन आर इज इक्वल टु भिटी बाई ए ड्यास. क्वेसन नम्बर 2. ओके. नाइ क्वेसन 1 र 2 लाई हामीले डिभाइड गर्दाखेरि, क्वेसन 1 र 2 लाई हामीले यहाँ डिभाइड गर्दा के आउँछ, 1 डिभाइड बाई 2 गरिदिनु कति आउँछ, माथि साइन आई तल साइन आर कति भयो, सिटी बाई ए ड्यास भिटी बाई ए ड्यास. साइन आई बाई साइन आर इज इक्वल टु ct by vt is equal to c by v. Now this, the ratio of speed of light in a vacuum or rarer medium to the denser medium is known as the refractive index of the medium. ठीक छ. यसलाई हामीले यसलाई म्यू पनि भन्छ. म्यू इज इक्वल टु साइन आई बाई साइन आर. ठीक छ. यो म्यू भनेको रिफ्र्याक्टिभ इन्डेक्स हो. यसलाई यो ललाई हामीले कुन ल भन्छौँ त, स्नेल्स ल भेरिफाई भन्छ. ठीक छ. स्नेल्स ल भन्छ विच भेरिफाइज स्नेल्स ल. एक्जाममा स्नेल्स ल भेरिफाई गर भन्यो भने यहाँसम्म गर्ने. एक्जाममा ल अफ रिफ्र्याक्सन अफ लाइट भेरिफाई गर भन्यो भने एक स्टेप थप्नुपर्छ के, द इन्सिडेन्ट वेभ फ्रन्ट एबी and refracted wave front A dash B dash and normal N dash lie on a same plane sheet of paper which also verifies the law. ठीक छ. The incident wave front AB, refracted wave front A dash B dash and normal lie on a same plane sheet of paper which also verifies the law. In this way we can verify law of refraction of light on the basis of wave theory. ठीक छ. यसरी हामीले आज डिस्कस गरेको ह्युजेन्स प्रिन्सिपल अनि टाइप्स अफ वेभ फ्रन्ट को डिस्कसन गऱ्यौँ. अनि ह्युजेन्स प्रिन्सिपल को युज गरेर ल अफ रिफ्लेक्सन अफ लाइट एन्ड ल अफ रिफ्र्याक्सन अफ लाइट भेरिफाई गऱ्यौँ. अब मेरो प्रिभियस भिडियोजहरु पनि छन्, हेर्नु. केही कन्फ्युजनहरु छ भने मलाई यसमा च्यानलमा गएर कमेन्ट गर्दा नि हुन्छ, इन्क्वायरी केही गर्दा नि हुन्छ. अरु केही छ भने सोध्नु होला. आज हामीले यति नै रोक्यौं. अरु मेरो भिडियोजहरु आउने नै छन्. constructive suggestions are always welcome. Thank you and namaste.